सो हेलो केटा होइन, म चाहिँ तिमीहरूको सुमन्दा। अनि आजको चाहिँ हाम्रो टपिक त होइन र पनि टपिक नै भनौँ, थ्योरेटिकल एन्ड न्युमेरिकल बेस्ड क्वेसन फ्रम इलेक्ट्रोन्स होइन। जस्तै यसमा चाहिँ म तिमीलाई न्युमेरिकल अनि यस्तो थ्योरी पोर्सनबाट होइन 4-5 मार्क्समा सोध्ने जेनरल क्वेसनहरू कस्तो खालको सोध्छ त इलेक्ट्रोन्स च्याप्टरबाट होइन। अनि आइओई बोर्ड लेभलको क्वेसनहरू पनि तिमीलाई यहाँ भेट्छौ। अभियसली त्यो चाहिँ मेरो इन्ट्रान्स प्रिपेरेसनको लागि हेल्प हुन्छ होइन। यो भिडियो दुइटै इन्ट्रान्स प्रिपेरेसन एज वेल एज बोर्ड एक्जामको लागि दुइटैको लागि एकदमै हेल्पफुल हुन्छ तिमीहरूलाई। सो इनिसियल गरौँ हाम्रो क्वेसन नम्बर 1 बाट। एन्ड आई एक्सट्रिमली म तिमीहरूलाई रिक्वेस्ट गर्छु केटा होइन, अब भिडियो हेर्दैछौ भने हेरेर मात्र भएन, हल्का यसो नोट सोट अनि डट फट हुनु पऱ्यो आफ्नो। इनफ्याक्ट म न्युमेरिकलमा म मेरो उयो युज गर्दिनँ क्यालकुलेटर, म जस्ट बेसिक फर्मुला देखाइदिन्छु। त्यो फर्मुलामा तिमीहरूले भ्यालु हालेर क्यालकुलेट गर्छौ, किनकि मैले एन्सर टिपेर राखेको छ। सो त्यति भन्दै होइन, थ्योरेटिकल एन्ड न्युमेरिकल बेस्ड क्वेसन फ्रम इलेक्ट्रोन्स चाहिँ अब स्टार्ट गरौँ न त। सो क्वेसन नम्बर 1 हेऱ्यो भने तिमीहरूले एउटा प्लेट दिएको छ, पोजिटिभ र नेगेटिभ प्लेट होइन। इनफ्याक्ट यसलाई पोटेन्सियलले कनेक्ट गरेको छ भनेर बुझ तिमीहरू। सो यसमा सोधेको छ डिस्क्राइब द मोसन अफ इलेक्ट्रोन एन्ड सो द पाथ इज प्याराबोलिक। सो मोसन डिस्क्राइब गर भनेको छ, सिधै प्याराबोलिक पनि लेखिदिएको छ। अलिकति आइडिया लाउनु पर्ने मोसन कस्तो हुन्छ प्याराबोलिक। मोसन प्याराबोलिक छ भने होइन, मोसन कस्तो त प्याराबोलिक पाथमा छ नि त मोसन त होइन। सो यसको पाथलाई डिस्क्राइब गर्नको लागि 3 मार्क्समा सोध्ने क्वेसन हो यो। तिमीहरूले हल्का ल्याङ्ग्वेज लेख्नुपर्छ। सो तिमीहरूलाई दुईवटा चिज थाहा हुनुपर्छ पाथलाई निकाल्नको लागि। एउटा भनेको एक्स भनेको टी भनेको एक्स बाई यु होइन, एउटा यो थाहा हुनुपर्छ। ए भनेको इई बाई एम, यो तिमीहरूलाई थाहा हुनुपर्छ। सो तिमीहरूले अब सो द्याट इट्स पाथ इज प्याराबोलिक होइन भनेको डिफ्लेक्सन निकाल्नुपर्ने छ कि यो वाइ निकाल्नुपर्ने छ। सो वाइ निकाल्नको लागि होइन एसवाई, किनकि वाइतिर डिफ्लेक्सन भइरहेछ, एसवाई इज इक्वल्स टु युवाई होइन युवाइटी प्लस हाफ एवाई टी स्क्वायर। यो वाइ डिरेक्सनको एक्सिलेसन हो, किनकि नेगेटिभमा फोर्स कतापट्टि लाग्छ त, नेगेटिभ चार्जमा, फिल्डको अपोजिटमा। जस्तै यो पोजिटिभ इलेक्ट्रिक फिल्ड यसरी आइरहेछ अरे, पोजिटिभ टु नेगेटिभ फिल्डको अपोजिटमा फोर्स लागिरहेछ भनेपछि फोर्स यता लागिरहेछ भने एक्सिलेसन पनि वाइ डिरेक्सनमै छ होइन। बुझ्छौ नि त केटा तिमीहरूले अलिकति होइन। सो यसको इनिसियल भर्टिकल भेलोसिटी छैन, होरिजेन्टल भेलोसिटी थियो यु। सो यो टर्म 0 हुन्छ। यसको भ्यालु वाइ इज इक्वल्स टु हाफ एवाईको ठाउँमा इई बाई एम राख होइन, अनि टीको ठाउँमा एक्स बाई यु होल स्क्वायर। वाइ इज इक्वल्स टु हाफ इई एक्स स्क्वायर बाई एम डट एक्स स्क्वायर। यु स्क्वायरलाई भित्र एक्स स्क्वायरलाई बाहिर ल्याउँदाखेरि यो चाहिँ प्याराबोलिक इक्वेसन जस्तो नि, वाइ इज इक्वल टु के एक्स स्क्वायरको फर्ममा छ। त्यही भएर यो चाहिँ प्याराबोलिक इन पाथ फलो गर्दो रहेछ होइन, प्याराबोलिक पाथ फलो गर्दो रहेछ। सो फर्स्ट नम्बरको क्वेसन तिमीलाई ट्याकल आउट गर्छौ, तिमीलाई यो दुईवटा टर्म थाहा हुनुपर्छ। फेरि यसरी नै गर्ने होइन नि, बोर्डमा चाहिँ अलिकति ल्याङ्ग्वेज आफ्नो ल्याङ्ग्वेज लगाएर दिने हो। सो सेकेन्ड क्वेसनमा छ वाट इज क्रस फिल्ड, राइट वान युज अफ क्रस फिल्ड। क्रस फिल्ड के गर्न युज गरिएको थियो त भन्दाखेरि चार्ज टु मास रेसियो अफ इलेक्ट्रोनलाई डिटरमाइन गर्नको लागि होइन, गर्न नेपाली फेसबुकमा यस्तै मात्रै लेख्छु नि हामी, म्यासेज लेख्दा होइन गर्न। सो क्रस फिल्ड भनेको चाहिँ के हो त भन्दाखेरि यदि इफ होइन इफ युनिफर्म इलेक्ट्रिक एन्ड म्याग्नेटिक होइन, इफ युनिफर्म एन्ड इलेक्ट्रिक म्याग्नेटिक फिल्ड आर परपेन्डिकुलर टु इच अदर then they will cancel each other and effect on the moving charge particle, leaving it to move in a straight path होइन। यो आयो कि होइन, इन ए स्ट्रेट पाथ। म तिमीलाई फिगर बनाएर पनि बुझाउँछु। जस्तै इलेक्ट्रोन मुभ गर्यो अरे यसरी, यसको भेलोसिटी यस्तो छ, म्याग्नेटिक फिल्डभित्र छ। अलिकति मलाई यो चाहिन्छ समथिङ 3 डाइमेन्सन एक्सिस बनाउनु पऱ्यो नि त होइन। सो यो चाहिँ म्याग्नेटिक फिल्ड भयो अरे भित्र होइन केटा। यो इलेक्ट्रिक फिल्ड एकअर्कासँग परपेन्डिकुलर छन्। सो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कासँग परपेन्डिकुलर छन् भने भेलोसिटी
अफ मोसन कस्तो हुन्छ भन्दाखेरि यतातिर नर्मल्ली पास गर्छ, नर्मल्ली 3Dमा भने जस्तो क्या चाहिँ होइन। म्याग्नेटिक फिल्ड इनवार्ड छ, इलेक्ट्रिक फिल्ड तल छ नि त, पोजिटिभ टु नेगेटिभ। देन मोसन कस्तो हुनुपर्छ भन्दाखेरि स्ट्रेट हुनुपर्छ, किनकि विदाउट एनी डेभिएसन मुभ गर्छ होइन, हो नि। सो यति भन्न खोजेको क्या क्रस फिल्ड भनेको चाहिँ। अनि एउटा युज भनेको इट इज युज्ड बाई जे थम्सन टु डिटरमाइन द चार्ज टु मास रेसियो अफ इलेक्ट्रोन। सो यो तिमीहरूले बुझ्यौ। सो सेकेन्ड क्वेसनमा चाहिँ हामीलाई होइन, क्वेसनको मैले अलिकति क्वेसन नाम दिएन, तिमीहरूले त्यो अस्मिता पब्लिकेसनको बुकमा भेट्यो हेऱ्यो भने देख्छौ। सो सेकेन्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि फर वाट पर्पज डिड मिलिगन्स युज दिस एपार्टस होइन, किन भन्दाखेरि टु डिटरमाइन चार्ज अफ इलेक्ट्रोन, चार्ज अन इलेक्ट्रोन। त्यही त थियो नि, इलेक्ट्रोनको चार्ज नै त अन्तिममा डिस्कभर भयो भने होइन, टु डिटरमाइन द चार्ज अन इलेक्ट्रोन। सबै 1 मार्क्सबाट आएको है केटा, यहाँभरि प्रायः, यहाँभरि प्रायः सबै क्वेसन भन्दा नि एबिसिडी 1 मार्क्सबाट आएको। त्यही भएर मैले टु डिटरमाइन द चार्ज अन एटोमाइजर किन युज गरेको थियो, टु स्प्रे द ओइल ड्रप होइन सेकेन्ड क्वेसनमा। एन्ड एक्सरे किन युज गरेको थियो भन्दाखेरि टु आयोनाइज एयर मोलिक्युल्स, जुन त भित्र भएको एयरका मोलिक्युल्सहरू थियो नि, ती एयरका मोलिक्युल्सहरूलाई चाहिँ आयोनाइज गर्ने काम गर्छ क्या एक्सरेले चाहिँ। मैले भनेको थिएँ नि तिमीलाई डेरिभेसन काम लाग्दैन होइन, डेरिभेसन गर्ने हो, तर डेरिभेसनले के भन्न खोज्दैछ त्यो हेर्ने हो। सो अहिले सोधिरहेको छ यहाँ त यस्तो यस्तो सिम्पल क्वेसन थियो, एटोमाइजरको काम के थियो होला त्यो डेरिभेसनमा, यस्तो यस्तो गर्दा केटाहरूले अलिकति नेगेटिभ नै बुझ्छन् नि होइन। सो आयोनाइज एयर मोलिक्युल्स गर्न। सो वाइ वाटर ड्रप्स क्यान नट बी युज इन्स्टेड अफ ओइल ड्रप, किन त वाटर ड्रप किन युज गरेन हामीले, किन भन्दाखेरि वाटरसँग होइन, वाटरसँग बिकज वाटर ह्याभ हायर टेन्डेन्सी टु इभ्यापोरेट स्प्लिङ यही हुन्छ जस्तो लाग्छ होइन। किन भन्दाखेरि यहाँ सुन्नु न, ओइल युज गरेको थियो, ओइलसँग लो भ्यापर टेन्डेन्सी थियो होइन, मतलब त्यो इजिली इभ्यापोरेट हुँदैन थियो होइन, पोटेन्सियल दिँदाखेरि पनि, लार्ज एमाउन्ट अफ पोटेन्सियल दिँदाखेरि पनि त्यति धेरै। अब एउटा एक्सकेडिङ पोटेन्सियल दियो भने त्यो पनि भ्यापर हुन्छ, तर हामीले दिने खालको पोटेन्सियल चाहिँ कुनमा सेटिस्फाई हुँदो रहेछ भन्दाखेरि चारजना ओइल ड्रप। आफै इमेजिन गर न, मिलिगन्सले वाटरमा पनि त गर होला, वाटरमा सफिसियन्ट भएन। सो वाटर किन युज गरेन भन्नुको मेन रिजन भनेको चाहिँ बिकज वाटर ह्याभ हायर टेन्डेन्सी टु इभ्यापोरेट, इजिली इभ्यापोरेट हुन्छ थोरै पोटेन्सियलमा पनि होइन। सो लास्टमा चाहिँ एउटा क्वेसन हामीसँग होइन, क्वेसन सकिएको छैन। यदि तिमीहरूले यो गरिसकेको छौ भने तिमीहरू पछाडि गएर चाहिँ तिमीहरूले यो पनि ट्राई गर्न सक्छौ, न्युमेरिकल्स पोर्सनहरू हेर्दै गर्दा हुन्छ। सो वाट वुड बी द इफेक्ट अन मिलिगन्स ओइल ड्रप एक्सपेरिमेन्ट इफ इट वाज डन इन भ्याक्युम। सो भ्याक्युम भनेको जहाँनिर चाहिँ लगभग एयर्सको पार्टिकल अनि एयरको मोलिकुल्सहरू नेग्लिजिबल, मतलब इन्फ्याक्ट नभेटिने केसमा देन के हुन्छ त भन्दाखेरि एक्सपेरिमेन्टमा पक्कै पनि केही न केही मिस्टेक आउँछ, बिकज होइन एक्सपेरिमेन्टमा केही न केही मिस्टेक आउँथ्यो बिकज एक्स-रेज won't be able to ionize air molecules, hence there might be some mistake in the overall experiment। आफै इमेजिन भ्याक्युम छ, एयरको मोलिक्युल्स नै छैन भने एक्सरेले केलाई आयोनाइज गर्छ, एक्सरेले आयोनाइज गर्दाखेरि फ्री इलेक्ट्रोन निक्लेर नै ओइल ड्रपभित्र एन्टर गर्छ होइन, त्यस्तो हो नि त केस भनेको त। सो के हुन्छ त इफेक्ट भ्याक्युममा गरेको भए एक्सरेले आयोनाइज गर्न सक्दैन थियो, एन्ड देन मेजरमेन्ट अफ चार्ज अन इलेक्ट्रोन चाहिँ इट इज भेरी डिफिकल्ट टु अस। यो त ल्याङ्ग्वेज आफ्नो हिसाबले लेख्ने है केटा हो। सो नेक्स्ट क्वेसन चाहिँ यो चाहिँ सिम्पल खालको क्वेसनहरू छ क्या, सिम्पल क्वेसन। अब छ यहाँनिर अलिकति राम्रो क्वेसन। एन ओइल ड्रप अफ मास यति हेर नि, एन ओइल ड्रप अफ मास होइन एम भनेको 4.95 × 10⁻⁻15 kg छ अरे, इज ब्यालेन्स बिट्विन टु होरिजेन्टल प्लेट्स। हेर ब्यालेन्स गरेको छ भनेको भिस्कस फोर्स पनि छैन, अप थ्रस्ट पनि लागेको छैन, झर्दाखेरि नै लाग्ने हो, अपोजिङ फोर्स हो नि त, झरेको त छैन, ब्यालेन्स छ भनेपछि रेस्टमा छ त्यो होइन। एन्ड इलेक्ट्रिक फिल्ड भनेको ई भनेको 5.1 × 10⁻⁴ न्युटन पर कोलम पनि छ। देन हामीलाई एउटा यहाँ सोधेको छ क्या, यहाँ वाट इज द चार्ज अन अ ड्रप, यहाँ 6वटा इलेक्ट्रोन हुन्छ होइन,
वाट इज द चार्ज अन अ ड्रप। यो क्वेसन नम्बर 2 गर्दैछौँ हामी। क्वेसन नम्बर 2 को लागि सो एमजी भन्ने फोर्स तल लाग्छ। ल आफै इमेजिन गरेर म तिमीलाई हल्का बुझाउन ट्राई गर्छु। यो पोजिटिभ प्लेट भयो होइन। सो यहाँ यो पोजिटिभ प्लेट, यो नेगेटिभ प्लेट, यहाँबाट वेल ड्रप रेस्टमा छ भनेपछि एमजी तल लागिरहेछ। फोर्सको फिल्डको अपोजिट डिरेक्सनमा फोर्स लागिरहेछ क्युई होइन, फोर्स क्युई। क्युई इज इक्वल्स टु एमजी भएको केस हो। एमजी बराबर क्युई। मास दिएको छ, ग्राभिटी 10 लिँदा पनि भयो अथवा 9.8ले सेटिस्फाई हुन सक्छ भने त्यो पनि लिँदा भयो। सो एमजी बाई ई गर्दाखेरि नम्बर अफ चार्ज कति रहेछ आउँछ। यो तिमीहरूले बुझ्यौ। सो अब यहाँनिर छ चार्ज क्यु इज इक्वल्स टु एनई, नम्बर अफ इलेक्ट्रोन। जति हुन्छ चार्ज एमजी बाई ई स्क्वायर भनेको यो हुँदो रहेछ। सो नम्बर अफ इलेक्ट्रोन्स फ्रेक्सनमा आयो भने होइन, जस्तै 5.5 आयो भने त्यसलाई 6 हान्दिनँ राउन्ड अप हानेर, किनकि फ्रेक्सनमा त चार्ज हुँदैन भनेर भनेको छ नि त अलरेडी होइन। सो क्वान्टाइज फर्ममा हुनको लागि त चार्ज फ्रेक्सनमा नभएर एउटा पर्टिकुलर फ्रेम भन्नाले पर्टिकुलर एउटा भ्यालु आउनु पर्यो। सो एमजी यो इलेक्ट्रिक फिल्ड ई हो, इई होइन, इई बाई एम, जी बाई ए भने जस्तो पनि हो, जी बाई एको रेसियो भने जस्तो पनि हो। सो यो तिमीहरूले बुझेन भने क्यु इजिकल्स टु एनी छ, क्युको भ्यालु कति छ एमजी बाई इलेक्ट्रिक फिल्ड ई, अनि ई यताबाट डिभाइड हुँदाखेरि नम्बर अफ इलेक्ट्रोन कति हुन्छ 6वटा आउँछ। त्यो तिमीहरूले आफै क्यालकुलेट गर्छौ, म क्यालकुलेट गर्दिनँ। सो वाट इज मेन अन्डर वाट कन्डिसन डज द वेल ड्रप बिट्विन प्लेट रिमेन सस्पेन्डेड इन एयर। यही दुईवटा फोर्सको ब्यालेन्स कन्डिसन हो किन। अन्डर द ब्यालेन्स बिट्विन टू फोर्सेस द्याट इज वेट अथवा ग्राभिटेसनल फोर्स एन्ड इलेक्ट्रिक फोर्स, द वेल ड्रप्स बिट्विन प्लेट्स रिमेन सस्पेन्डेड इन एयर। सिम्पल। सो वाट इज मिन बाई क्वान्टाइजेसन अफ चार्ज होइन, द एमाउन्ट अफ चार्ज on any body is always integer भन्छ कि integral multiple of charge on a electron that is q is equals to plus minus any भनेर फर्मुला लेखिदिन्छ। 1 मार्क्सको यो पनि 1 मार्क्स, यो चाहिँ सायद 3 मार्क्सको लागि किनकि डेरिभेटिभ न्युमेरिकल छ नि त। सो अलिकति अब यहाँ आएर त तिमीहरूले वाट विल ह्यापन टु द सेम चार्ज वेल ड्रप होइन, यसलाई प्लेटलाई नजिक ल्याउने कुरा भन्छ, मलाई थाहा छ त्यो। इफ द प्लेट्स वर ब्रट क्लोजर किपिङ द चार्ज अन वेल ड्रपलाई सेम राखेको छ एन्ड द पोटेन्सियल एक्रस भी नै छ, सेम पोटेन्सियल भी छ, चार्ज अन वेल ड्रप पनि सेम छ। अब मैले एउटा कुरा सोध्छु, इलेक्ट्रिक फिल्ड यसरी लागिरहेछ, फिल्डको अपोजिट डिरेक्सनमा फोर्स लाग्छ, फोर्स यता लाग्छ। सो यहाँनिर त पोजिटिभ चार्जको होइन आफै इमेजिन गर न, पोटेन्सियल के छ मतलब उयसमा उयसमा के अरे वेल ड्रपमा चार्ज कस्तो छ नेगेटिभ छ अभियसली। सो एकदमै नजिक ल्याउँदाखेरि प्लेटलाई होइन नेगेटिभ बिचको रिपल्सनले पनि अगाडि ठेलिन्छ अनि पोजिटिभ नेगेटिभ बिचको एट्र्याक्सनले पनि यो अप्पर प्लेटतिर मुभ गर्न थाल्छ पोटेन्सियललाई कन्सटेन्ट राख्यो भने। अथवा यहाँ हेर विश्वास लागेन भने ई भनेको भी बाई डी। सो फिल्ड इन्भर्सली प्रोपोर्सनल छ डिस्टेन्ससँग। अब फोर्स भनेको के हो क्युई। सो क्युलाई कन्सटेन्ट राख्ने हो भने होइन, जस्तै इलेक्ट्रिक फिल्ड भनेको फोर्स पर युनिट चार्ज। अब हेर है ई प्रोपोर्सनल छ 1 बाई डी। अब यसलाई राख्ने हो भने ई प्रोपोर्सनल छ फिल्ड अथवा फिल्ड फोर्स प्रोपोर्सनल छ ईसँग, देन एफ प्रोपोर्सनल टु ई प्रोपोर्सनल टु 1 बाई डी। सो यहाँबाट देखिन्छ कि फोर्स अथवा डिस्प्लेसमेन्ट डिस्टेन्स बिट्विन दुईवटा प्लेट, हेर है डिस्टेन्स बिट्विन दुईवटा प्लेट जति कम हुँदै जान्छ फोर्स पनि त्यति नै धेरै त्यो अब्जेक्टमा अथवा त्यो वेल ड्रपमा फोर्स एक्जर्ट भएको पनि देखिन्छ नि होइन। सो यहाँ त कन्सटेन्ट छ नि त, पोटेन्सियल कन्सटेन्ट छ होइन, चार्ज अन वेल ड्रप कन्सटेन्ट छ भनेपछि ई प्रोपोर्सनल छ फोर्समा, ई इन्भर्सली प्रोपोर्सनल छ डीमा। यति नै त चाहिएको। सो यही लेखिदिनै सकिन्छ। सो थर्ड नम्बरको क्वेसन केटा हो होइन, यो चाहिँ थ्योरी पर्छ नि तिमीलाई न्युमेरिकल बर गराउनु लाग्छ नि, अगाडि मुभ गर्दै गर। इलेक्ट्रोन इज डेभिएटेड इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। ओके होइन, इलेक्ट्रोन म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा डेभिएट हुन्छ। इलेक्ट्रिक फिल्डमा प्याराबोलिक, म्याग्नेटिक फिल्डमा सर्कुलर प्याथ, सर्कुलर आर्क चाहिँ हो खासमा होइन, सर्कुलर बनाउँछौँ हामीले अनि आफै डिराइभ गर्छौँ। सर्कल कम्प्लिट गरेको थियो भने के हुन्थ्यो भने जस्तो। वाट पार्ट डज द इलेक्ट्रोन फलो इन इलेक्ट्रिक फिल्ड इफ इट इज प्रोजेक्टेड नर्मल्ली इन द फिल्ड।
सो म तिमीहरूलाई अलिकति बुझाउन चाहन्छु होइन 3 नम्बरको क्वेसनको लागि। यो इलेक्ट्रिक फिल्ड ई छ। इलेक्ट्रोनको केस छ इलेक्ट्रोन नेगेटिभ चार्ज हो। इलेक्ट्रोन नेगेटिभ चार्ज हो। नेगेटिभ चार्जको लागि जहिले पनि फोर्स होइन नेगेटिभ चार्जमा लाग्ने फोर्स जहिले पनि फिल्डको अपोजिटमा होइन फोर्स क्युई अपोजिट डिरेक्सनमा मिन्स यसमा फोर्स लाग्छ माइनस क्युई होइन प्यारलल थियो भने यदि प्यारलल थियो भने अहिले त हामीले यहाँ नर्मल्ली भनेको छ। सो फिल्डको डिरेक्सन यस्तो छ होइन इलेक्ट्रोन फलो इन द इलेक्ट्रिक फिल्ड इफ इट प्रोजेक्टेड नर्मल्ली। सो इलेक्ट्रिक फिल्डलाई यस्तो बनाउन अलिकति हामीले बुझेको खालके तरिकाले होइन इलेक्ट्रिक फिल्ड यस्तो छ अरे होइन। अब नर्मल्ली भनेको 90 डिग्रीमा यसरी जानुपर्ने हो इलेक्ट्रोन, तर यहाँ पुगेपछि के हुन्छ डेभिएट हुन्छ अभियसली, किनकि फिल्डको अपोजिट डिरेक्सनमा फोर्स लागिरहेछ। फिल्डको अपोजिट डिरेक्सनमा जहिले पनि मेरो कुरा नोट गरेर लेखेर म यति भन्छु। पोजिटिभ चार्ज छ भने जहिले पनि त्यसमा फोर्स कता लाग्छ फिल्डको डिरेक्सनमा इलेक्ट्रिक फिल्डको डिरेक्सनमा। यदि चार्ज नेगेटिभ छ भने फिल्डको अपोजिट डिरेक्सनमा फोर्स लागिरहेछ। त्यो भएर त अपवार्ड एक्सिलेट भएको थियो नि केटा हो। मैले त एक्सप्लेन गरेको थिइनँ क्या इलेक्ट्रिक फिल्डमा, अहिले एक्सप्लेन गर्दैछु। देन इट विल फलो होइन यहाँनिर इट विल फलो प्याराबोलिक प्याथ होइन। अब फोर्सको इक्वेसन लेख्दा पनि भयो फिजिकल्स टु क्युई। यो चाहिँ प्यारललको केसमा, यो चाहिँ नर्मलको केसमा केटा हो। किनकि प्यारलल नर्मलमा सोधेको छ, प्यारललमा सोध्यो भने क्वेसन अब ला यसले सिकाएन डिग्री सिकाएको छ। यहाँनिर अपोजिट डिरेक्सनमा लाग्छ नेगेटिभ फोर्स लाग्दैछ। फिल्डको डिरेक्सन हेर्दा छ फोर्स अपोजिटमा लागिरहेछ भने नेगेटिभ माइनस क्युबी छ भने हानिदिने होइन। माइनस क्युबी छ भने माइनस क्युबीमा नहेरिकन राइट लगाइदिने इलेक्ट्रोनको केसमा। अब त्यहाँनिर कुनै चाहिँ अलिकति हुन्छ नि डिरेक्सनसँग खेल्न नजान्नेहरूले चाहिँ अब डिरेक्सन माइनस क्युबी दिएन तर जे पाइले थियो तर क्युबी नै दियो भने चाहिँ त्यो चाहिँ म्याग्निट्युड लिएको रहेछ चार्जको भनेर बुझेर क्युबीमै हान्ने हो हामीलाई चाहिँ ल। सो बी नम्बरको क्वेसन हेरौँ यसकै होइन केटा हो। एन इलेक्ट्रोन पासेस थ्रु स्पेस विदाउट एनी डेभिएसन होइन। एउटा इलेक्ट्रोन थियो अरे त्यो स्पेसमा पास भएर डेभिएटै नभइकन। बट डज द्याट मिन देयर इज नो फिल्ड होइन। एब्सोल्युटली नो, एब्सोल्युटली एफ नट भन्छौँ नि हामी होइन। सो किन भन्दाखेरि त्यहाँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बिचमा ब्यालेन्स थियो होला, यस्तो थियो होला इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर थियो होला, त्यही भएर विदाउट एनी डेभिएसन यहाँबाट यसरी पास गरेर होला इलेक्ट्रोन अब यहाँ बिचबाट। सो इट डज नट मिन द्याट देयर इज नो फिल्ड बट देयर मस्ट बी होइन। इट डज नट मिन द्याट देयर इज नो फिल्ड rather we can conclude that there must be cross field. There must be cross field. ल यो भयो क्रस फिल्डको कहानी। किनकि क्रस फिल्डकै कहानी त किनकि स्ट्रेट पास भइरहेछ। अब एउटा पर्सपेक्टिभ पनि हुन्छ केटा। फिल्ड एक्चुअलमा थिएन भने पनि त इलेक्ट्रोन स्ट्रेट नै पास हुन्छ नि त होइन। बट क्वेसन बनाउनेले चाहिँ होइन यिनीहरूको माइन्डसँग खेल्न खोजेको क्या, तिमीहरूको माइन्डसँग। ओ केही छैन भनेपछि सिधै पनि त पास हुन्छ भन्ने कतिकोमा दिमागमा लाग्छ, तर क्वेसनरले त त्यो पढेको मान्छेले त तिनीहरूले त्यसलाई थाहा छ त्यहाँनिर क्रस फिल्ड राखेको छु मैले, तर यसले हान्न चाहिँ के हान्छ नो नै हान्छ भन्ने थाहा छ। सो त्यही भएर यो चाहिँ त्यस्तो खालको क्वेसन हो क्या। सो थर्ड क्वेसन त तिमीहरूलाई थाहा छ होला होइन लोरेन्ज फोर्स क्युभिभी साइन थीटा। अब लोरेन्ज फोर्स चाहिँ अहिले पनि एक्सिलरेटेड चार्ज पार्टिकलमा मात्र लाग्छ। सो एक्चुअलीमा लोरेन्ज फोर्स जहिले पनि एक्सिलरेटेड होइन मोसनमा भएको चार्ज पार्टिकलमा लाग्ने कुरा हो। रेस्टमा छ भने त लाग्दैन। सो लोरेन्ज फोर्समा के भन्छ डज द्याट एनी कन्डिसन द्याट एन इलेक्ट्रोन डज नट एक्सपिरियन्स एनी फोर्स इनसाइड म्याग्नेटिक फिल्ड होइन। अब हुन्छ किन कति बेला भन्दाखेरि साइन थीटाको भ्यालु साइन 0को भ्यालु 0, साइन अफ एङ्गल 0 डिग्री हुँदाखेरि फोर्स एक्सपिरियन्स बाई चार्ज पार्टिकल इज फाउन्ड टु बी 0 म्याग्नेटिक फोर्स। एउटा कुरा याद गरेर अब इलेक्ट्रिसिटी र म्याग्नेटिजमले यस्तो मिरर खेल खेल्छ। इलेक्ट्रिसिटीले जे फिनोमिना देखाउँछ म्याग्नेटिजमले पनि त्यही फिनोमिना देखाउँछ होइन। त्यही भएर त इलेक्ट्रोम्याग्नेटिजम भनेको क्या म्याक्सवेल खतरनाक मान्छे, त्यसले इलेक्ट्रिसिटी र म्याग्नेटिजम दुईटालाई कम्बाइन गरेर नयाँ थ्योरी दियो इलेक्ट्रोम्याग्नेटिजम म्याक्सवेल। सो योसम्म भयो केटा हो होइन तिमीहरूको होइन। अब भिडियो त हल्का लामै हुने भयो तर केही फरक भएन। यो 3 नम्बरसम्म तिमीहरूले थ्योरी पोर्सन यति नै सोध्छ, यस्तै खालको सोध्छ केटा हो। यो तिमीहरूले हान्छौ एकचोटि यसको टक्क स्क्रिनसट हानेर राख त केटा हो। फर्स्ट पेज यो एन्ड देन यो सेकेन्ड पेज
होइन अलिकति आएन ल 3 2 1 ओके यो सक्यो हाम्रो यसमा हामी अलिकति जान्ने भयौँ अब यो भनेको केटाकेटीको खेला केटाकेटी जस्तो 1 2 3 4 यो चाहिँ मैले हलुवा खालको सवाल हुन्छ नि होइन चक्लेट खाए जस्तो हामीलाई चाहिँ सरले भन्दाखेरि चक्लेटको हिसाब भनेर गरेको होला नि मोल कन्सेप्टहरू त्यस्तै क्या चक्लेट खाए जस्तो क्वेसनहरू छ क्या सिम्पल सिम्पल राखेको यो एमओई 2010 एउटा कुनै एउटा इन्ट्रान्स प्रिपरेसनको लागि बनाएको बुकमा थियो यो एमओई भनेको मलाई पनि थाहा छैन मैले साथीलाई हाल्न लगाएको नि त सो वर्क डन इन क्यारिङ एन इलेक्ट्रोन एक्रस अ पोटेन्सियल 10 भोल्ट एउटा इलेक्ट्रोन छ त्यसलाई तिमीले कति भोल्टले एक्सिलेट गर्यो अरे 10 भोल्ट पोटेन्सियल दिएर 10 भोल्ट पोटेन्सियल दियो अरे सो एक्चुअली वर्क डन यसले कति गर्छ इभी होइन वर्क डनै सोधेको छ वर्क यति हो चार्ज एन्ड इलेक्ट्रोन ई अनि पोटेन्सियल गर्छ इन्टु 10 भोल्ट सो वर्क डन भनेको 10 इलेक्ट्रोन भोल्ट यो सिम्पल थियो बुझ्छौ होइन अनि अब देन नेक्स्ट the ratio of charge to mass ratio right ratio of charge to mass ratio of proton to an alpha particle equals answer already छ 2 हैन ट्राई गर पज गरेर गर्न मन छ भने नभए हेर भिडियो सो हामीलाई के थाहा छ भन्दाखेरि प्रोटोन हैन प्रोटोनको चार्ज 1.6 इन्टु 10 रेज टु अथवा यसलाई यसो गरौँ न प्लस ई लेखौँ न चारजना इलेक्ट्रोन हैन अनि यसको प्रोटोनको मास नियरली इक्वल टु 1 एमयु भनेर हामी एज्युम गर्छौँ प्रोटोन न्युट्रोन सबैको केसमा प्रायः जस्तो हैन सो एल्फा पार्टिकलमा होइन एल्फा पार्टिकल भनेको हेलियम एटम He2 सो यसमा मास हुन्छ एएमयुमा हुन्छ केटा हो यो चाहिँ 4 भनेको चाहिँ मास नम्बर हो जस्तै 4 इन्टु 1 एएमयु गऱ्यो भने चाहिँ एटमिक वेट हुन्छ क्या मास नम्बर 4 एमयु जस्तै एम अल्फा लेख्यो भने मैले इन्टु 1 एमयु गर्नै पर्यो किनकि प्रोटोन र न्युट्रोनको सम एन्ड इन्टु एटमिक मास युनिट क्या एटमिक मास युनिट कति छ त भन्दाखेरि 1 एमयु हामीले एज्युम गऱ्यौँ त्यो छ भनेर नियरली इक्वल टु नै हुन्छ क्या नियरली मास यति रहेछ चार्ज हेर्नु कति रहेछ होइन चारजना अल्फा पार्टिकल चार्ज कति छ त भन्दाखेरि दुईवटा प्रोटोन छ यो प्रोटोन हो होइन भनेको नम्बर अफ प्रोटोन हो नि त सो दुईवटा प्रोटोन छ भने चाहिँ चार्ज प्लस 2e अब यति भएपछि रेडियस होइन सरी चार्ज टु मास रेसियो सो चार्ज टु मास रेसियो फर एल्फा होइन टु चार्ज टु मास रेसियो फर प्रोटोन इजिकल्स टु अब चार्ज कति छ एल्फामा दुईवटा इलेक्ट्रोन बाई मास कति छ 4 एएमयु हाल्छौँ बाई चार्ज एन्ड इलेक्ट्रोन कति छ सरी प्रोटोन एउटा चार्ज बाई चार्ज सरी एटमिक मास कति छ प्रोटोनको 1 एएमयु एएमयुले एमयुलाई क्यान्सल गर्छ ईले ईलाई क्यान्सल गर्छ यो 1/2 चार्ज टु मास सो चार्ज टु मास रेसियो फर एल्फा बाई होइन रेसियो अफ प्रोटोन टु एल्फा होइन ई टु एम प्रोटोनको केसमा सो यसमा रहेछ 1/2 को रेसियो रहेछ सो प्रोटोन टु यसको केसमा 2 बुझ न आफै केटाले त बुझ्यो इन्फ्याक्टमा आफ्नो लागि बुझ्यो यसको लागि चार्ज टु मास निकाल्दा त प्रोटोनको लागि चार्ज कति छ एउटा इलेक्ट्रोन छ अब मास कति छ त 1 छ 1 एम होइन प्रोटोन टु एल्फा पार्टिकल भनेको रहेछ चार्ज टु मास फर एल्फा पार्टिकल चार्ज जम्मा जम्मी कतिवटा रहेछ दुईवटा प्रोटोन छ 2e बाई मास कति छ 4 एमयु यो 1 छ यो 2 छ एएमयुले एमयुलाई क्यान्सल हुन्छ त्यसरी डिभाइड गऱ्यो भने चार्ज टु मास रेसियो फर प्रोटोन बाई चार्ज टु मास रेसियो फर एल्फा इजिकल्स टु इलेक्ट्रोनले इलेक्ट्रोनलाई माथि 2 जान्छ होइन 2 माथि जान्छ सो कति रहेछ भन्दाखेरि चार्ज टु मास त्यो बराबर चाहिँ बाई ई बाई एम एल्फा त्यो 2 टाइम्स रहेछ 2 गुणा ज्यादा हुन्छ चार्ज टु मास रेसियो ई बाई एम प्रोटोन चाहिँ 2 इन्टु ई बाई एम 2 टाइम्सले ज्यादा छ सो यो पनि भयो एमओई 2010 अब आउँछ यो हो नि त केटा हो इन्स्टिट्युट अफ आइओएम त होइन अ प्रोटोन एन्ड हेलियम इज मुभड इन्टु अ म्याग्नेटिक फिल्ड ह्याभिङ सेम काइनेटिक एनर्जी देन वाट विल बी द रेसियो अफ रेडियस सो म्याग्नेटिक फिल्डमा एन्टर गर्यो अरे होइन सेम काइनेटिक एनर्जी छ अभियसली भेलोसिटी पनि सेम छ नै होला होइन नहुन पनि सक्छ केही छैन सो वाट विल बी द रेसियो अफ द रेडियस
सो निकाल्यौँ। सो हामीलाई थाहा छ mv²/r भनेको होइन म्याग्नेटिक फोर्स नै बराबर केसँग हुन्छ त भन्दाखेरि सेन्ट्रिपेटल फोर्स म्याग्नेटिक फोर्स भनेको क्युभिबी साइन थीटा भनेको 90 डिग्रीमा छ भनेर बुझ एन्ड mv²/r। सो भिभी क्यान्सल हुन्छ त तिमीहरूलाई थाहा छ आर इज इक्वल्स टु मास अनि एउटा भी बाई बिआर यो रहेछ ओभरअल केस। अब प्रोटोन र हिलियम भनेको छ। अब फर प्रोटोन आरपी होइन वाट विल बी द रेसियो अफ द रेडियस। प्रोटोनको लागि मास अफ प्रोटोन 1 AMU इन्टु भेलोसिटी भी छ बाई क्युबी सरी चार्ज प्रोटोनमा कति छ एउटा छ भनेपछि ई इन्टु बी। त्यसै गरी हेलियम भनेकै अल्फा पार्टिकल हो नि त एल्फा पार्टिकल के ल मास कति छ जम्मा तिमी 4 इन्टु 1 AMU इन्टु भेलोसिटी यसको लागि भिपी यसको लागि भी एल्फा बाई चार्ज जम्मा तिमी कतिवटा चार्ज छ चार्ज इलेक्ट्रोनको केसमा होइन त जम्मा तिमी यसमा चार्ज कति छ दुईवटा चार्ज छ 2E इन्टु म्याग्नेटिक फिल्ड त सेम छ बिबी क्यान्सल ई पनि क्यान्सल एएमयू पनि क्यान्सल डिभाइडमा राख्यो भने सो एट लास्ट तिमीहरूको आरपी बाई आर एल्फाको रेसियो चाहिँ होइन 4 सरी यहाँ रह्यो 2 तल छ भनेपछि माथि जान्छ 4/2 बिपी बाई भी एल्फा हुँदो रहेछ भनेको 2 जा रेडियस अफ प्रोटोन बाई रेडियस अफ एल्फा पार्टिकल इज इक्वल्स टु 2VP बाई भी एल्फा। सो यसले भन्न खोजेको चाहिँ के त भन्दाखेरि यहाँ रेडियस अफ प्रोटोन चाहिँ 2 टाइम्स अल्फा किन भन्दाखेरि रेडियस केमा डिपेन्ड गरिरहेको थियो त होइन डिफ्लेक्सन केमा भइरहेको थियो त भनेर भन्ने जस्तो हो क्या। सो इफ यो बराबर यो छ भने आर एल्फा बाई आरपी 1/2 को रेसियोमा पनि निकाल्दा भयो तिमीहरूले केही फरक पर्दैन। यो भयो सबै प्रायः के छ केटा प्रोटोनकै केस छ होइन अघि भेलोसिटीकै कुरा गर्ने। अब एन एल्फा पार्टिकल एन्ड प्रोटोन आर एक्सिलरेटेड थ्रु सेम पोटेन्सियल सेम छ रेसियो अफ फाइनल भेलोसिटी देन इभी भनेको हाफ mv² हुन्छ दुइटैको लागि होइन काइनेटिक एनर्जी लु काइनेटिक एनर्जी होइन काइनेटिक एनर्जी भयो। सो एन एल्फा पार्टिकल एन्ड यु आर एक्सिलरेटेड विथ द सेम पोटेन्सियल सेम छ अरे एन्ड सरी काइनेटिक एनर्जी भन्दा रहेछ पोटेन्सियल सेम छ अरे द रेसियो अफ फाइनल भेलोसिटी ल यसमा इभी भनेको हाफ mv² होइन। सो अब प्रोटोनको केसमा हेर्ने हो भने चार्ज कति हुन्छ ई अब यो त सेम छ होइन भनेपछि हाफ एम भनेको एमबी इन्टु भिपीको स्क्वायर बाई इभी दुइटैको लागि सेम छ अरे चार्ज सेम छैन किनकि अब एल्फा पार्टिकल भन्छौँ भने हामी 2EV लाउनुपर्छ किनकि नेट चार्ज कति छ एल्फा पार्टिकलमा दुईवटा प्रोटोन छ बाई हाफ मास अफ एल्फा पार्टिकल इन्टु भी एल्फाको होल स्क्वायर। ओके यो रह्यो क्यान्सल हुन्छ होइन इभी पनि क्यान्सल हुन्छ देन 1/2 इज इक्वल्स टु मास अफ प्रोटोन कति हुन्छ 1 AMU इन्टु भिपीको स्क्वायर बाई अब एल्फा पार्टिकलको लागि प्रोटोन न्युट्रोन भनेको प्रोटोन दुइटा न्युट्रोन दुइटा भनेको चाहिँ 4 AMU अभियसली आइरहेको होला इन्टु भी एल्फाको स्क्वायर। सो यो 1 जा यो 2 जा होइन अनि त्यसो भने 2 इज इक्वल्स टु भिपी बाई भी एल्फाको होल स्क्वायर होइन। सो भी एल्फा बाई भिपीको टर्ममा तिमीलाई निकाल्न मन लाग्यो भने तिमीहरूको आउँछ 1/√2 यति होइन एल्फा बाई पीको यसको बुझ्छौ होला नि होइन यो अलिकति यसलाई रेसिप्रोकल लिए जस्तो रेसिप्रोकल लिएको क्या। सो भी एल्फा बाई भी प्रोटोनको केस चाहिँ हाम्रो यति हुँदो रहेछ। सो यहाँसम्म चाहिँ जहाँसम्म मलाई लाग्छ क्लियर कट छ यो पनि क्लियर छ यो पनि क्लियर छ।
यहाँ चाहिँ अलिकति छोडिदियो बेटा अब यो काहीँ मिस्टेक रहेछ भने भरे म भिडियो हेर्छु म आफै क्लियर गर्छु। सो यो एउटा लास्ट दुईवटा क्वेसन छ होइन, अनि अरू बाँकी रहेको हामीसँग त्यही छ छन् अझै, तर यो टाइम भात खाने बेला हुन आँटिसक्यो। अब एन इलेक्ट्रोन ह्याभिङ मास एम एन्ड चार्ज इज एक्सिलरेटेड थ्रु अ पोटेन्सियल भी भोल्ट्स इन भ्याक्युम द स्पिड अफ इलेक्ट्रोन विल बी। एमओई 2060मा सोधेको क्वेसन रहेछ। यसमा केही सोधेको होइन, डिराइभ मात्र गर्नुपर्ने एक्सप्रेसन। इभी भनेको हाफ एमभी स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भने 2EV होइन बाई एम, यो भी भनेको पोटेन्सियल, भिई भनेको भेलोसिटी, अन्डर रुटमा लगाइदिने भिई स्क्वायर। देयरफोर सरी भिई भनेको हाम्रो अन्डर रुट 2EV बाई एम, यही सोधेको। द स्पिड अफ इलेक्ट्रोन विल बी कति हुन्छ? भी भनेको यति बा। अब रेसियो अफ मोमेन्टम अफ प्रोटोन एन्ड एल्फा पार्टिकल विच आर एक्सिलेटेड फ्रम द रेस्ट। प्रायः ठाउँ तिमीहरूले रेसियो प्रोटोन र यो एल्फा पार्टिकलकै भेट्छौ कि त इलेक्ट्रोन र प्रोटोनको भेट्छौ कि त्यस्तै हो। ल मोमेन्टम सोधौँ होइन, एल्फा पार्टिकल र। सो इभी भनेको केबाट स्टार्ट हुन्छ? जहिले पनि एक्सिलरेट गरेको छ नि त, एक्सिलरेट भनेको इभी भनेको एमभी स्क्वायर। सो 2EV इजिकल्स टु एमभीको होल स्क्वायर बनायो भने एम माथि थपेँ, हामीले डिभाइड पनि गरेँ होइन। त्यसो भने 2MEV अन्डर रुट भनेको मोमेन्टम हुँदो रहेछ। सो मोमेन्टम फर एल्फा इज इक्वल्स टु अन्डर रुट 2 इन्टु मास टोटल 4 इन्टु चार्ज 2E इन्टु भी इन्टु 1mu पनि हुन्छ, त्यो तिमीहरूलाई थाहा छ होइन। त्यसो भने यसको अल्फाको लागि सरी यो चाहिँ प्रोटोनको लागि हेऱ्यौँ भने हामीले एउटै अन्डर रुटमा हाल्न मिल्छ नि त होइन। सो 2 जस्ताको त्यस्तै इन्टु मास भनेको 1 इन्टु चार्ज भनेको 1 इन्टु होइन मास 1 mu, चार्ज भनेको चार्ज इन इलेक्ट्रोन, आइ एम भेरी सरी फर द्याट, एन्ड पोटेन्सियल मिन्स सेम भिभी क्यान्सिल इन्टु 1mu पनि छ, 1mu क्यान्सिल, 2 पनि क्यान्सिल, ई पनि क्यान्सिल। त्यसो भने पी एल्फा बाई पी प्रोटोन इज इक्वल्स टु अन्डर रुट 4 2 8 होइन, 4 2 8 बाई 1 को रेसियो, देन पी एल्फा बाई पी प्रोटोन इज इक्वल्स टु 2 अन्डर रुट 2 बाई मिन्स एल्फा पार्टिकलको मोमेन्टम ज्यादा हुन्छ, किनकि मास ज्यादा छ भने मोमेन्टम पनि ज्यादा हुन्छ, त्यो त्यही त। अनि मास जसको थियो त्यसको मोमेन्टम पनि ज्यादै हुन्छ नि त। सो 2 अन्डर रुट 2 पी पी। यो बुझिएको बुझेन एकचोटि फेरि हेरौँ। सो एल्फा पार्टिकलको लागि 2 ने मास 4AMU हुन्छ, 4 इन्टु 1AMU भइहाल्यो। नेट चार्ज कति हुन्छ अल्फा पार्टिकलमा? दुईवटा इलेक्ट्रोन इन्टु पोटेन्सियल। त्यसरी प्रोटोनको केसमा 2 ने मास 1AMU इन्टु चार्ज 1 इलेक्ट्रोन इन्टु पोटेन्सियल V। सो V टु V पनि क्यान्सिल, ई पनि क्यान्सिल, 2 ले 2 लाई पनि क्यान्सिल होइन, अनि ई ले ईलाई पनि क्यान्सिल, मिन्स अन्डर रुट 8। अन्डर रुट 8 भनेको 2 इन्टु 2 इन्टु 2 भनेको 2 भइरहेको छ अन्डर रुट 2। देन एल्फा पार्टिकल मोमेन्टम अफ एल्फा पार्टिकल चाहिँ 2 अन्डर रुट 2 टाइम्सले ज्यादा छ अथवा यति फ्याक्टरले यसको मोमेन्टम छ भन्दा नि भयो। सो अभियसली यति चाहिँ बुझ्यो हामीले। लु फटाफट स्क्रिनसट हालेर राख, काहीँ मिस्टेक छ जस्तो पनि लाग्दैछ मलाई यहीँ यता यहाँ कन्फ्युज छ क्या अरूभन्दा नि। म हेर्छु एकचोटि। सो यो भयो। सोधेन अब हामीसँग दुईवटा पेज रहेछ, दुईवटा पेजको ड्यामडुम हालिदिन सकिन्छ। इजी क्वेसनबाट स्टार्ट गरौँ, एकदम सजिलो। एन इलेक्ट्रोन बिम भनेको चाहिँ पार्टिकल होइन, बिम आफ्टर बिङ एक्सिलरेटेड फ्रम रेस्ट थ्रु पोटेन्सियल 5000 भोल्ट इन भ्याक्युम एलाउड टु इम्पिन्च नर्मली अन सर्फेसमा गएर ठोकियो। सर्फेसमा गएर ठोकिएपछि भी फाइनल भनेको 0 भयो। ठोकिनुभन्दा अगाडिको मोमेन्टम कति छ हामीलाई त निकाल्नु पर्ने हुन्छ, म तिमीलाई भन्छु। इफ द इन्सिडेन्ट करेन्ट होइन, हामीले करेन्ट यहाँनिर यति दिँदाखेरि 50 म्यु एम्पियर करेन्ट दिँदाखेरि 5000 को पोटेन्सियल प्रड्युस भयो, अनि यो के भयो भन्दाखेरि एक्सिलरेट भयो होइन। यो दुईवटा बिचको पोटेन्सियलको कारणले नै एक्सिलरेट भएको हुन्छ नि त यहाँको त होइन। यो दुईवटा बिचको पोटेन्सियलको कारणले एक्सिलरेट हुन्छ। यसले त हिट मात्र गर्ने काम गर्छ, लो टेन्सन ब्याट्री, यसले त हिट मात्र गर्ने काम गर्छ। हिट मात्र गर्दाखेरि यहाँबाट क्याथोड बाहिर निक्लिन्छ, क्याथोड त इलेक्ट्रोन तात्तिन्छ,
इलेक्ट्रोन एक्साइटेड हुन्छ। अब इलेक्ट्रोनलाई मोसनमा ल्याउने काम के गर्छ भन्दाखेरि यहाँ सेटअप भएको पोटेन्सियलले, अब पोटेन्सियल 5000 इलेक्ट्रोन भोल्ट, सरी इलेक्ट्रोन होइन 5000 भोल्ट दिएको छौँ। सो गरेर नर्मल्ली एउटा सर्फेसमा ठोकिन्छ। इफ द इन्सिडेन्ट करेन्ट 50 म्यु एम्पियर छ भने डिटरमाइन द फोर्स एक्जर्टेड अन द सर्फेस एज्युमिङ द्याट इट ब्रिङ्स द इलेक्ट्रोन एट द रेस्ट। होइन, यो क्वेसन अलिकति लामो छ यो क्वेसन। ल सो हामीलाई थाहा छ क्यु इजिकल्स टु एनीबाट स्टार्ट गरौँ। क्यु इजिकल्स टु एनी भन्दा पनि हामी होइन इभी भनेको हाफ एमभी स्क्वायर, होइन मोसनमा हुँदाखेरिको कुरा गर्दैछौँ, रेस्टको होइन। सो 2EV इन्टु एम इज इक्वल्स टु मोमेन्टमको स्क्वायर। मोमेन्टम भनेको अन्डर रुट होइन 2EV टु मोमेन्टम भनेको अन्डर रुट 2MEV। यो मोमेन्टम के को एउटा इलेक्ट्रोनको मोमेन्टम हो होइन। और नम्बर अफ इलेक्ट्रोन कति थियो त्यो त हामीलाई थाहा छैन। सो एन नम्बर अफ इलेक्ट्रोनको लागि मोमेन्टम कति हुन्छ होला होइन। जस्तै एउटा इलेक्ट्रोनको लागि यो भयो, सेकेन्डको लागि 2 भयो, थर्डको लागि 3। सो एन नम्बर अफ इलेक्ट्रोन छ भने एनई। सो यसमा फोर्स भनेको होइन फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम होइन, फाइनल माइनस इनिसियल। हामी मोडमा कुरा गर्ने होइन, किनकि इनिसियल भनेको छ नि त, यहाँ इनिसियल मोमेन्टम छ, यो ठोकिसक्दाखेरि रेस्टमा आउँछ नि त होइन। सो फोर्स भनेको चेन्ज इन मोमेन्टम हो नि त, रेट अफ चेन्ज इन मोमेन्टम। सो फाइनलमा त मोमेन्टम रहँदैन, 0 हुन्छ। देन इनिसियल मोमेन्टम थियो यसको एमभी थियो अरे इनिसियल मोमेन्टम, एउटा इलेक्ट्रोनले एक्जर्ट गरेको फोर्स होइन। यो एकछिन छोडिदिएको। सो मोमेन्टम त आयो मोसनमा हुँदाखेरि। अब हामीलाई थाहा छ एउटा क्यु इज इक्वल्स टु एनी। सो क्युलाई दुवैपट्टि टाइमको रेस्पेक्टमा डिभाइड एनी हो क्या हो। सो बाई टी भनेको, सो क्यु बाई टी भनेको आई इज इक्वल्स टु एनी बाई टी। एउटा इक्वेसन भयो एनई बाई टी। सो एन भनेको नम्बर अफ इलेक्ट्रोन। सो मोमेन्टम अफ एन इलेक्ट्रोन्स भनेको टोटल फोर्स एक्जर्ट भएको हुन्छ कि किन हेर है। एउटा इलेक्ट्रोनको मोमेन्टम दुईटाको निकाल्नु भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन कतिवटा छ त्यो नम्बर अफ इलेक्ट्रोन निकालेर त्यसको मोमेन्टमसँग मल्टिप्लाई। हरेकको मोमेन्टम त सेम थियो नि त, सेम एज्युम गरेको छौँ हामीले, सेम थियो गरेर ड्याङ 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 ठोकियो। देन कतिवटा इलेक्ट्रोन ठोकियो कति मोमेन्टम लिएर गएर। सो एनवटा इलेक्ट्रोनको लागि एन इन्टु अन्डर रुट 2MEV होइन, यो बुझिन्छ, यो अभियसली बुझिन्छ। सो यो भनेको हाम्रो डिटीको टर्ममा छ होइन। मोमेन्टम पर युनिट टाइम भनेको फोर्स। सो फोर्स, सो हामीसँग फोर्स इज इक्वल्स टु एन इन्टु 2MEV। सपोज हामी इमेजिन गरेर चल्दैछौँ होइन, युनिट टाइमको लागि होइन, युनिट टाइममा हरेक युनिट टाइममा यति फोर्स लागिरहेछ अरे, बुझिन्छ नि त एउटा। यहाँ इन्टु टी गर्यो भने यहाँ पनि डिभाइड बाई टी गरेर भने यो बुझ्यो तिमीहरूले होइन। यहाँ पनि टीले मल्टी टीटी। सो ए भनेकै फोर्स हो, बाई टी पनि रहेछ। त्यसो भने एफ बाई आईको रेसियो मैले निकाल्न खोजेँ भने एन अन्डर रुट 2MEV बाई टी बाई एनई बाई टी। टीटी पनि त क्यान्सल भन्दाखेरि युनिट टाइमको लागि भने जस्तै हो क्या, एनएन पनि क्यान्सल भयो। एफ इज इक्वल्स टु आई यता जाइ होइन, एफ इज इक्वल्स टु आई यता गई अन्डर रुट 2MV बाई ई। ईलाई पनि अन्डर रुटको स्क्वायरमा हाल अनि माथि जाँदाखेरि यो पुरै माथि त होइन, ई अनि ई स्क्वायर, ई क्यान्सल हुँदाखेरि आई अन्डर रुट 2MV बाई ई। आई छ, एम छ, भी छ, ई छ, यो सब छ, हाल्छु निकाल्छु होइन। फोर्स यति नै आउँछ, एक्ज्याक्ट एक्युरेट आउँछ। म अलिकति बुझाइदिन्छु। एउटा इलेक्ट्रोनको लागि मोमेन्टम हामीले कति निकाल्यौँ अन्डर रुट 2MEV। अब हामीले इलेक्ट्रोनको नम्बर निकालेनौँ, हामीलाई त्यो टाइम लागेन, किन युनिट टाइम राखेर गऱ्यो भने निक्लिन्छ पनि होइन। यहाँ एनई चार्ज निकालेर होइन, करेन्ट निकालेर युनिट टाइमको लागि भने निकाल्यो भने मिल्छ। जस्तै युनिट टाइम लियो भने यहाँनिर आई यसको भ्यालु 1 हुन्छ युनिट टाइमको लागि भनेपछि ईले डिभाइड गर्दाखेरि नम्बर अफ इलेक्ट्रोन आउँछ, किनकि त्यो गर्दाखेरि लेन्थी प्रोसेस हुन्छ। सो हामीले युनिट टाइम पनि इमेजिन दिएको छैन खासमा त होइन, हामीले इमेजिन गऱ्यौँ युनिट टाइम छैन।
सो एउटा इलेक्ट्रोनको लागि मोमेन्टम √2 MeV हुँदो रहेछ। सो हामीसँग नम्बर अफ इलेक्ट्रोन कति छ होइन, एन नम्बर अफ इलेक्ट्रोन थियो होला एकछिनको लागि। सो एन नम्बर अफ इलेक्ट्रोनको मोमेन्टम पनि त सेम हुन्छ, सेम पोटेन्सियल एक्सलेट भइरहेछ भने। सो त्यति बेलाको केसमा फोर्स भनेको चेन्ज इन मोमेन्टम पर युनिट टाइम इज इक्वल्स टु रेट अफ चेन्ज इन मोमेन्टम भनेको फोर्स पढेको छ होइन। सो फाइनल माइनस इनिसियल गर्दाखेरि फाइनल कति छ 0, इनिसियल छ होइन, नेगेटिभ डेल्टा मोडुलस लिएको छ हामीले। सो एन इन्टु √2 MeV भनेको टोटल मोमेन्टम अफ इलेक्ट्रोन टाइमकै रेस्पेक्टमा यता पनि डिभाइड गरेछ, यता पनि डिभाइड गर्छ। अब मोमेन्टम बाई टाइम भनेको फोर्स हुँदो रहेछ। सो मोमेन्टम बाई टाइम भनेको फोर्स हुन्छ भने होइन, फोर्स छ अनि हामीसँग आईको पनि हामीले इक्वेसन निकाल्यौँ, डिभाइड गरिदिउँ। आई भनेको यति आयो, विच इज आवर के हो त भन्दाखेरि ठ्याक्कसँगले गिभन भ्यालु निकाल्छौँ। सो अर्को चाहिँ हाम्रो अ बडी अफ मास 1 kg क्यारिङ अ चार्ज अफ 1 कोलम फल्स इन इलेक्ट्रिक फिल्ड थ्रु पोटेन्सियल 1 volt एट इट्स भेलोसिटी सिफ्ट। इभी भनेको हाफ mv², 2ev बाई m VE गिभन भ्यालु यसलाई हाल्छौँ, एक्युरेट भ्यालु आउँछ भने 1.4 नै आउँछ होइन। एन इलेक्ट्रोन बीम इज एक्सिलरेटेड थ्रु पोटेन्सियल अफ 100 volt and enter normally into uniform electric field of यति। what is magnetic flux density applied perpendicular to the ल path of electron remains unchanged रहेछ भने FM is equals to FE QVB sin थीटा भनेको 90 डिग्री भइहाल्यो, QE EE क्यान्सल भयो, V इन्टु B भनेको E हुँदो रहेछ होइन। V इन्टु B भनेको किनकि इलेक्ट्रोन डिफ्लेक्टै भएन भने स्ट्रेट गयो भनेको म्याग्नेटिक र इलेक्ट्रिक फोर्स ब्यालेन्स छ। सो यिनीहरूको क्यान्सल आउट, V इन्टु B भनेको भेलोसिटी। सो हामीलाई के छ त भन्दाखेरि म्याग्नेटिक फ्लक्स डेन्सिटीको भेलोसिटी निकाल्नु हुन्छ भने VE बाई E को रेसियोले B भनेको E बाई VE को रेसियो आउँछ। सो इलेक्ट्रिक फिल्ड दिएको छ 10⁵ बाई अब भेलोसिटी दिएको छैन रहेछ। EV इज इक्वल्स टु हाफ mv², 2ev बाई m। सो B इज इक्वल्स टु E बाई अंडर भेलोसिटीको इक्वेसन हामीले निकाल्यौँ 2ev बाई m। अब यहाँनिर E र M को भ्यालु हाल्नु भन्दा चार्ज टु मास रेसियोको भ्यालु हाल्छौँ। पोटेन्सियल छ 100 volt, इलेक्ट्रिक फिल्ड छ 10⁵ volt पर मिटर, B निकाल्छौँ त्यसको युनिट आउँछ टेस्ला एक्युरेट आउँछ पनि। सो केटा होइन भिडियो एकदमै लामो, भात खान जान्छु म चाहिँ होइन, अनि बाँकी अब चाहिँ अझै छ क्या यहाँनिर थियो होइन, अलिक लामै थियो। यो चाहिँ अर्को टपिकमा गर्नु ल, बाई बाई।